नमस्कार, स्वागत छ यहाँलाई भिडियोमा। आज हामी यो भिडियोमा मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सीलाई कसरी कन्स्ट्रक्ट गर्ने अथवा कसरी क्यालकुलेट गर्ने सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको केसमा भन्ने बारेमा चर्चा गर्नेछौँ। र हामीले जहिले पनि मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन निकाल्न अथवा कन्स्ट्रक्ट गर्न दुई तिनवटा स्टेप्सलाई ध्यान दिनुपर्ने हुन्छ। र पहिलो स्टेपमा हामीले मोर देन अथवा अबो यो वर्डको युज गर्छौँ, र हाम्रो क्लास इन्टरवलको लोअर लिमिटलाई लिन्छौँ सँगै, र लोअर 50, यसरी फर्स्ट क्लास इन्टरवल हाम्रो 50 देखि 60 छ भने हामी यसरी लोअर लिमिट 50 लिन्छौँ र मोर देन 50 लेख्छौँ। त्यसै गरी नेक्स्ट क्लास इन्टरवल, सेकेन्ड क्लास इन्टरवलकोलाई मोर देन 60 अथवा एबोभ 60 अथवा एबोभ 70, थर्डको लागि एबोभ 80, एबोभ 90, एबोभ 100, एबोभ 110, यसरी हामी यो वर्डको युज गर्छौँ। र दोस्रो स्टेपमा भनेको हाम्रो जुन लास्टको फ्रिक्वेन्सी छ, लास्ट क्लासको जुन फ्रिक्वेन्सी छ त्यसलाई हामी एज इट इज छोड्छौँ। भनेको लास्ट क्लासको फ्रिक्वेन्सी 110 देखि 120, अहिले हामीलाई यो दिएको प्रब्लममा 5 छ, यसलाई एज इट इज छोड्छौँ। र थर्ड स्टेपमा भनेको अब लास्ट र सेकेन्ड लास्टको फ्रिक्वेन्सीलाई जोड्दै लग्छौँ, 5 + 10 यसरी 15, र त्योभन्दा यो सेकेन्ड लास्टको लागि यसरी निकाल्छौँ, र थर्ड लास्टको लागि यो आएको जुन भ्यालु छ त्यसलाई फेरि थर्ड क्लासको फ्रिक्वेन्सीसँग यसरी 15 + 15 यसरी जोड्दै हामी माथितिर लाग्छौँ। भनेको बटमदेखि टपसम्म यसरी फ्रिक्वेन्सीलाई हामी जोड्दै लग्छौँ। यसरी नै हामीले मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी कन्स्ट्रक्ट गर्न सक्छौँ। एकदमै सजिलो छ, तपाईँहरूले यो तिनवटा स्टेप्सलाई एकदम ख्याल गर्नुहोला। सुरुमा यो क्लास इन्टरवलको लोअर लिमिटलाई लिने एलोङ विथ मोर देन अथवा एबोभ भन्ने वर्ड जोडेर एबोभ 50, एबोभ 60 अथवा मोर देन 50, मोर देन 60 यसरी, र दोस्रोमा लास्ट क्लासको जुन फ्रिक्वेन्सी छ त्यसलाई एज इट इज छोड्ने, र सेकेन्ड लास्टको लागि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न लास्ट र सेकेन्ड लास्टको लागि यसरी फ्रिक्वेन्सी जोड्ने, र थर्ड लास्टको लागि यसरी यो सेकेन्ड लास्टमा जुन आएको भ्यालु छ त्यसमा थर्ड लास्टको फ्रिक्वेन्सी जोड्दै लग्ने, त्यसै गरी हामी फाइनल्ली टपसम्म फ्रिक्वेन्सीलाई जोड्दै लग्छौँ। र एकदमै सजिलो छ यसलाई, र यसलाई म अब क्युमुलेसन गरेर देखाउँछु। र मोर देन टाइप क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इज क्यालकुलेटेड एज फलोस। र हामीले सुरुमा बताए अनुसार मोर देन अथवा एबोभ मार्क्सलाई यसरी एबोभ लेख्छौँ, र हाम्रो लोअर लिमिट फर्स्ट क्लास इन्टरवल कति छ 50 छ, र यसरी 50 लेख्छौँ, एबोभ 60 सेकेन्ड क्लासको लागि, त्यसै गरी थर्डको लागि एबोभ 70, एबोभ 80, त्यसै गरी एबोभ 90, एबोभ 100 र एबोभ 110 यसरी हामीले लेख्छौँ। र अब नम्बर अफ स्टुडेन्ट यसरी अथवा मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी
यसरी लेख्छौँ। र हामीले जहिले पनि लास्टबाट यसरी मास्तिर भनेको बटमबाट मास्तिर फ्रिक्वेन्सीहरूलाई जोड्दै लग्छौँ। र हाम्रो दोस्रो स्टेपमा लास्टको फ्रिक्वेन्सीलाई एज इट इज राख्ने कुरो थियो, र त्योभन्दा माथिको फ्रिक्वेन्सी भनेको यो फाइभमा सेकेन्ड लास्टको जुन फ्रिक्वेन्सी छ त्यसलाई जोड्ने, यसरी फिफ्टिन हुन्छ। र यो फिफ्टिनमा र आएको यो फिफ्टिनमा प्लस यो थर्ड लास्टको फ्रिक्वेन्सी फिफ्टिन छ, यसमा फिफ्टिन जोड्ने, यसले थर्टी दिन्छ। र यो थर्टीमा आएको यो थर्टीमा प्लस अब फोर्थ लास्टको फ्रिक्वेन्सीलाई जोड्ने, यसले सेभेन्टी दिन्छ। र यो सेभेन्टीमा फेरि हामी यसरी फिफ्टिन जोड्छौँ, जुन चाहिँ सेकेन्ड क्लासको फ्रिक्वेन्सी हो। र यसले हामीलाई ट्वेन्टी फाइभ रहेछ हाम्रो, फोर्टी प्लस पछि ट्वेन्टी फाइभ जोड्छौँ, यसले हामीलाई नाइन्टी फाइभ दिन्छ। र त्योभन्दा माथि फिफ्टिन छ, नाइन्टी फाइभ प्लस यसरी फिफ्टिन गर्दा यसले हामीलाई वान वान जेरो, र यो वान वान जेरोमा हामी टेन जोड्छौँ र यसले हामीलाई वान टू जेरो दिन्छ। र यहाँ आउने फ्रिक्वेन्सी र यहाँ भएको फ्रिक्वेन्सी सेम हुनुपर्छ। तपाईँहरूले बुझ्नै पर्ने कुरा भनेको एकदमै ख्याल गर्नुपर्ने कुरा भनेको यसरी क्युमुलेसन हामीले जुन गऱ्यौँ बटमदेखि टप, सुरुमा एज इट इज राख्छौँ फाइनल अथवा लास्टको फ्रिक्वेन्सीलाई, र त्यसमा सेकेन्ड लास्टको जोड्छौँ यसरी, र आएको यो जुन भ्यालुमा फेरि थर्ड क्लासको फ्रिक्वेन्सी जोड्छौँ, र आएको यो जुन भ्यालुमा फेरि यसरी फोर्थ लास्टको फ्रिक्वेन्सीलाई जोड्छौँ, र आएको त्यो भ्यालुमा फेरि यसरी थर्डको फ्रिक्वेन्सी हाम्रो ट्वेन्टी फाइभ छ, र ट्वेन्टी फाइभमा सेभेन्टी जोड्दा नाइन्टी फाइभ, र त्यसै गरी सेकेन्ड यो नाइन्टी फाइभमा सेकेन्डको फ्रिक्वेन्सी फिफ्टिन छ, र त्यसमा नाइन्टी फाइभमा फिफ्टिन जोड्दा हन्ड्रेड टेन, र फाइनल्ली हन्ड्रेड टेनमा यसरी आएको हन्ड्रेड टेनमा यो फर्स्टको फ्रिक्वेन्सी टेनलाई जोडेर हामी फाइनल्ली क्युमुलेटिभ मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी अप्टेन गर्छौँ। र यहाँ आउने जुन टोटल भ्यालु र यहाँ आउने टोटल भ्यालु जहिले पनि सेम हुनुपर्छ, तब मात्र हामीले गरेको क्युमुलेसन सही छ भन्ने बुझिन्छ। एकदमै सजिलो छ यसलाई क्युमुलेट गर्न, तपाईँहरूले यसलाई हेर्नुहोला, बुझ्नुहोला। र मेन विशेष मैले यो तिनवटा स्टेप्सलाई भने र तपाईँहरूलाई प्रब्लम पनि गरेर देखाएँ कसरी गर्ने भनेर, र यही तिनवटा चिज तपाईँहरूले एकदम ख्याल गरेर हेर्नुहोला। र यो क्युमुलेटिभ फ्रिक्वेन्सीको प्रब्लम हामीलाई मिडियन निकाल्दा पनि आवश्यक पर्न सक्छ, मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी। तपाईँहरूलाई मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्ने स्थिति पनि हुनसक्छ, र त्यहाँ यसको युज हुने हुनाले हामीले यसलाई राम्रोसँग बुझ्नुपर्छ र गर्न जान्नुपर्छ। एकदम सजिलो छ, हेर्नुहोला यो भिडियोलाई, बुझ्नुहोला, र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामी मार्फत जोडिएर आफ्नो जिज्ञासा कन्फ्युजन मेटाउन सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।